दराजको प्रडक्ट आएको छ गाइज है फेरि हामीसँग। तर यो तपाईँको दराजको प्याकेजमा छैन किनभने दिस प्रडक्ट इज फ्रम दोज टिपिकल चाइनिज गाइज दराज है, जुन दराजको तपाईँ 28 to 30 days 40 days भनेर त डेलिभरी टाइम देखाउने सेलरहरू छ नि है त, त्यो सेलरको हो यो त्यो चाहिँ है। अनि यो प्रडक्ट चाहिँ 1 महिना जस्तो लाग्यो भनौँ आउनलाई चाहिँ, लाग्यो 1 महिना लाग्यो। मैले चाहिँ 11/11 को बेलामा किनेको थिएँ है त यो। अनि यो चाहिँ क्यामेराको ब्याट्री हो मेरो Canon E12 जुनबाट मैले अहिले सर्ट लिइरहेको छु है, त्यसको चाहिँ तपाईँको ब्याट्री हो यो, एडिसनल गोल्ड ब्याट्री हो यो चाहिँ 875 mAh को आउँछ भने यो ब्याट्री चाहिँ तपाईँको 1900 mAh मा आउँछ। अनि यो प्रडक्ट चाहिँ तपाईँको अलिबाबाहरूमा अरू साइटहरूमा चाहिँ जम्मा 30 to 40 USD मा छ। मैले यसलाई किनेको लाइक एप्रोक्सिमेटली 9000 रुपिसमा प्रिपेड गरेको, 9000 रुपिस है, सायद 200 रुपियाँ जस्तो कम भयो होला भाउचरले, अरू म त्यति याद छैन, तर 9000 समथिङमा थियो। मैले भाउचर पुस गरेर 9000 सम्म बनाएको थिएँ सायद है त। सो काटेर हेरौँ, यही Canon M50 जुनबाट हामीले खिचेछौँ त्यसैको ब्याट्री हो, LPE12 भन्छ यो ब्याट्रीलाई है त। दिस इज अबाउट LPE12 Canon ब्याट्री, गोल्ड ब्याट्री, 1900 mAh, Mamem ब्रान्ड, MAMEM। सेलर नेम इज लेमन स्टोर फ्रम चाइना, अल द वे फ्रम चाइना। तर चाइनाबाट आएको हिसाबले यो धेरै प्याकेजिङ के अरे प्रोटेक्सनमा चाहिँ आएको होइन है, यत्तिकै सिधै आएको छ क्या यो ब्याट्री, यस प्रकार छ है। अझै यहीँ चाहिँ काठमाडौँबाट पठाउँदा बबल ऱ्याप गर्छ यार, यो गर्ने हो तरिका, यस्तो ऱ्याप पठाए यार। सो ब्याट्रीको वेट चाहिँ छ है, अलिकति हेभी नै छ, इम्प्रेसिभ है त। ल मैले डुप्लिकेट एक्सपेक्ट गरेको थिएँ तर ब्याट्रीमा दम छ, यस प्रकारको छ ब्रान्ड यो हो। अनि के 4वटा ब्याट्रीलाई मैले यत्रो पैसा हालेको छु गाइज है, एकदम धेरै रिस्क राखेको छु। 4वटा ब्याट्री छ, तपाईँको अब ओरिजिनल ब्याट्रीसँग वेट कम्पेयर गर्नुहुन्थ्यो, बट द ब्याट्री इज अन द क्यामेरा है, जुनले हामीले खिचिरहेछौँ। सो 1900 mAh को है त। लेट मी सो यु अगेन, टिपिकल इन्फर्मेसनहरू छ पछाडि है, FCC यताउता होला है। अनि चार्ज पनि छ, 7.4 भोल्ट हो, सो इट वन्ट हट मी है, 7.2 भोल्ट रहेछ, 12 भोल्टसम्म जिब्रोले लिन्छु मैले, 2 amp सम्म है त। सो वान अफ द ब्याट्री इज डेड। अनि यसको चार्जर पनि छ है त हामीसँग। सो पर ब्याट्रीलाई कति पर्यो भन्दा हुन्छ होइन, मोटामोटी 2000 पर ब्याट्रीलाई पर्यो, अनि चार्जर 1000 रुपियाँ राखौँ न, किनभने यो पनि टिपिकल चाइनिज चार्जर हो, कुनै त्यस्तो एक्स्ट्रा चार्जर त होइन। पावर ब्याङ्क छ कि हामी हेरौँ है यसलाई कनेक्ट गर्नलाई, लेट अस चेक। चार्ज गरेर यसमा चाहिँ चार्ज छैन, एउटा ब्याट्रीमा चार्ज छैन है, छ यसमा छैन चार्ज, यसमा पनि छ, एउटामा अलिक बढी छ है, जिब्रो अलि टर्रायो। सो पहिला यसलाई सिधै राखिदिउँ, चार्ज भएकोलाई राख्दाखेरि के रेस्पोन्स आउँछ चार्जरको, केही रेस्पोन्स छैन है चार्ज भएकोलाई राख्दा। चार्ज नभएकोलाई राख्दा नि केही हुनेवाला त छैन अब है, एकदम हल्का छ चार्जर है, यस प्रकार छ है। यसले LPE12 अरूलाई पनि गर्छ कि गर्दैन। सो एउटा कुरा के हो भने यो चाहिँ यसरी प्रोग्राम भएको छ होला कि 1900 mAh लाई यसले फुल गराउने, और यसले ब्याट्रीको क्यापेसिटी अनुसार फुल गराउने यसले सोचेको छ है त। जस्तै यसलाई मैले मेरो ओरिजिनल क्याननको चार्जरमा राखेर चाहिँ चार्ज गर्न सक्छु कि नै, किनभने यो क्याननको ओरिजिनल ब्याट्री तपाईँको 850 mAh को हो क्या, अनि यो चाहिँ 1900 mAh को। अब यो 850 mAh भएपछि त्यसले सोधिदिन्छ कि फुल भयो भनेर, हामी त्यो पनि भन्छौँ है, डिस्क्रिप्सनमा म लेख्छु। सो यो चार्ज नभएको ब्याट्री हो, चार्ज भएको ब्याट्री हाल्दा नि केही असर परेन। 2टा ब्याट्री एकैचोटि चार्ज गर्न सक्छ, तपाईँको 10 वाटको 2 एम्पियर चार्जर रहेछ। सो तपाईँको यसको लागि चाहिँ फास्ट चार्जर यसले गर्दो रहेछ है त, सेमी फास्ट चार्जिङ भनौँ न, नट सुपर फास्ट बट फेयरली फास्ट। माइक्रो USB लाग्छ यसमा, यो ठाउँमा अब अहिलेको जमानामा यत्रो 9000 तिरेपछि USB-C दिए पनि हुन्थ्यो है, यसैको यो युज गरौँ। म पावर ब्याङ्क ल्याएर चार्ज गरेर ट्राई गर्छु है त जस्तै। अनि एउटा पाउच पनि छ है, चार्जर भन्दा तपाईँको यो पाउचको क्वालिटी चाहिँ राम्रो छ। अनि ब्याट्री राख्न र ऊ राख्न नि कम्पार्टमेन्ट भित्र 2टा रहेछ है त, देखिएको छ कि नै, भित्र 2टा कम्पार्टमेन्ट छ।
अनि ब्रान्डिङ पनि एकदम प्रपरली डन है त। क्युआर कोड के छ तपाईँ आफै स्क्यान गर्नु, म नजिकै ल्याइदिन्छु। पज गर्नु होला यदि इफ यु वान्ट टु स्क्यान दिस क्युआर कोड। अनि एभ्रिथिङ इज इन चाइनिज, सो क्युआर कोड स्क्यान गर्नै पर्छ केही पत्ता लगाउन छ भने है। सेन्जिङ क्वेमिङ फोटोग्राफिक इक्विपमेन्ट है त, यसलाई गुगलमा सर्च गरेर यसको क्वालिटी हामी चेक गरौँला कस्तो खालको कम्पनी रहेछ, किनभने चाइनिज कम्पनीज आर अल्सो डुइङ ग्रेट है त दिस डेज। सो यो थियो है त जुन चार्ज नभएको भन्नेवाला। यसलाई चार्ज गरौँ कि ड्यामेज आएको हो कि अब सबै ब्याट्रीहरू चार्ज भएको आउँदाखेरि एउटा ब्याट्री त किन डेड आयो होला भन्ने मेरो आशंका हो। खै त गऱ्यो है, रियाक्ट गर्ने भनेको त्यही चार्ज एउटा हाल्यो भने दुईवटा हाल्यो भने साला बत्ती बल्दो रहेछ है, होइन ए डेडिकेटेड रहेछ। 1 लाई 1 2 लाई 2 यसरी देखाउँदो रहेछ है त। नट ब्याड, तपाईँको डिजिटल्ली पनि रहेछ, टिक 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 पनि रहेछ। सो तपाईँले एउटा बारलाई 25% मान्नु न, एजुम गर्नु है, एउटा बारलाई त्यहाँ 4वटा बार रहेछ। सो त्यसरी यसले डिजाइन गरेको छ है त। निकाल्दा के हुन्छ, झिप्प गर्छ। सो अब मैले यो क्यामेरामा राखेर यसले कति एन्ड्युरेन्स दिन्छ, ब्याट्रीको वेट एकदम राम्रो छ है त। 1900 mAh को लागि एकदम राम्रो, यो जेन्युन फिल भइरहेको छ हातमा मलाई फिल गर्दाखेरि। आशा गर्दछु कि यो राम्रै काम गर्छ। अनि यो तपाईँले दराजबाट लिन सक्नुहुन्छ, तर चाहिँ मेरो डिस्क्रिप्सनमा चाहिँ चेक गर्नु होला, किनभने भिडियो अपलोड गरिसकेपछि पनि रिमेनिङ इन्फर्मेसन भिडियोमा एड गर्न नमिले पनि मैले डिस्क्रिप्सन चाहिँ अपडेट गरेको हुन्छु है त। त्यो प्रडक्ट जस्तै त्यो लिस्किस ट्याब्लेट थियो एउटा, जुन मैले तपाईँलाई भिडियोमा चाहिँ लिनु राम्रो छ सस्तो भनेको थिएँ, बट लेटर अन इट गेम मी सो मच ट्रबल है एकदम। त्यही भएर मैले डिस्क्रिप्सनमा चाहिँ डु नट बाई दिस भनेर लेखिदिएको थिएँ। सो त्यसरी मैले यति यो त्यस्तो डु नट बाई दिस छ भने डिस्क्रिप्सनमा चेक गर्नु होला है त, अपडेटेड भनेर लेख्छु। सो फर नाउ द्याट्स अल फर नाउ है, सी यु अगेन, फेरि भेटौँला गाइज है, सारङ्गी भेटौँला।